सिग्नेचर मनाम स्यान्दी क्लबले बिहिबार पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ च्याम्पियन बनेको हो। एन्फ्लप कम्प्लेक्स सादो बाटोमा मनाङलाई जित दिलाउन पुजन उपरकोटी र एडिलाजा सोमेडले 1-1 गोल गरे। मनाङले 1 गोल आत्मघाती उपहार पाएको थियो। सङ्कटाका सेड्रिक अबाले 1 गोल फर्काए। यो सँगै मनाङले कीर्तिमानी 8 पटक ए डिभिजन लिग फुटबलको उपाधि पनि जितेको छ। खेलमा मनाङले आत्मघाती गोलबाट सुरुवाती अज्ञाता बनाएको थियो। मनाङका विशाल राईको कर्नर बल सङ्कटाका किपर राजाबाबु थापाले पञ्च गरेर क्लियर गर्न खोज्दा गोल भएको थियो। पहिलो हाफमा 1-0 अघि रहेको मनाङले खेलको 81 मिनटमा पुजन नगरकोटीको गोलबाट अग्रता दोब्बर बनायो। खेलको 78 मिनटमा सोमेडले गोल गर्दै मनाङलाई 3-0 अग्रता दिलाए। खेलको 89 मिनटमा सङ्कटाका सेड्रिकले 1 गोल फर्काए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। जितसँगै मनाङले 11 खेलबाट 33 अङ्क जोडेको छ। अपराजित रहेको मनाङले अब 2 खेल खेल्न बाँकी छ। दोस्रो स्थानको सङ्कटाको भने 25 अङ्क रहेको छ। त्यस्तै पहिलो खेलमा च्यासल युथ क्लब र एपिएफ क्लबले बराबरी खेलेका छन्। बिहिबार भएको खेलमा च्यासल र एपिएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। एन्फा क्लम्पेक सादो बाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा च्यासलले एपिएफसँग बराबरी खेलेको हो। खेलको 30 मिनटमा सन्तबहादुर गुरुङले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। तर खेलको 54 मिनटमा श्याम कुमार नेपालीले गोल गर्दै एपिएफलाई हारबाट जोगाएका थिए। पाँच मिनटको अतिरिक्त समय थप।